आफ्नै बिजनेस स्टार्ट गर्छु तर म चाहिँ इन्जिनियरिङसँग रिलेटेड आइटी कम्पनी हुनसक्छ अथवा चाहिँ होइन कन्स्ट्रक्सन कम्पनी हुनसक्छ अथवा चाहिँ डिफ्रेन्ट सर्भिसेस रिलेटेड कम्पनीजहरू हुनसक्छ म त्यो स्टार्ट गर्छु भनेर पनि चाहिँ म आज इन्टरप्रिनियर बन्छु चाहिँ इन्जिनियरिङ रिलेटेड भनेर पनि जोइन गर्नुहुन्छ भने कोही चाहिँ यसमा पैसा छ घुम्न पाइन्छ स्टाटस एकदम राम्रो हुन्छ भन्ने चाहिँ तरिकाले पनि उहाँहरू चाहिँ जोइन हुनुभएको देखिएको छ भने कोही चाहिँ एकदम च्यालेन्ज एक्सेप्ट गर्ने अनि क्युरियोसिटी एक्साइटमेन्ट र सपना कसै कसैको चाहिँ सानैदेखिको सपना म चाहिँ इन्जिनियर बन्छु भन्ने सपना यो चिजहरूले गर्दाखेरि डोराएर चाहिँ हाम्रो अहिलेको सिनेरियोमा नेपालमा चाहिँ धेरै भाइ बहिनीहरू इन्जिनियरिङमा चाहिँ जोइन हुनुभएको छ र यदि हामीले इन्जिनियर बन्ने सपना देख्छौँ भने इन्जिनियरिङभित्र यति धेरै फिल्ड छ 40 डिफ्रेन्ट टाइप्स अफ इन्जिनियरिङ डिग्रिजहरू छ त्यो सबै नेपालमा अभाइलेबल त छैन होइन सो हामीसँग नेपालमा के के छ त्यसको बारेमा पनि कुरा गरौँला अब जस्तै तपाईँहरूले सुन्नु भएको छ सिभिल इन्जिनियरिङ भनेर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ होइन अनि एग्रिकल्चर इन्जिनियरिङ इन्डस्ट्रियल इन्जिनियरिङ सिभिल एन्ड रुरल इन्जिनियरिङ अनि बिई इन आइटी भनेर चाहिँ ब्याचलर्स इन इन्जिनियरिङ इन इन्फर्मेसन एन्ड टेक्नोलोजी भनेर छ आर्किटेक्चर छ त्यसपछि जियोमेटिक्स इन्जिनियरिङ छ यो बाहेक पनि थुप्रै जसमा अब चाहिँ प्रत्येक वर्ष डिफ्रेन्ट युनिभर्सिटीको एफिलिएटेड कलेज र युनिभर्सिटीले प्रोग्रामहरू लन्च गर्ने गर्छ भर्खरै पुल्चो क्याम्पसमा एरोस्पेस इन्जिनियरिङ सञ्चालन भएको चाहिँ 2-3 वर्ष भयो होइन त्यसरी चाहिँ नयाँ नयाँ चाहिँ विषयहरूमा चाहिँ तपाईँको चाहिँ डिग्रीहरू पनि आइरहेको छ जस्तै मास्टर्समा तपाईँको टनेलिङमा चाहिँ अहिले जुन यो सुरुङ हाम्रो नेपालमा सुरुङ मार्गहरू धेरै बन्दै गरेको छ त्यसैसँग रिलेटेड मास्टर्स डिग्री पनि लन्च भइरहेको छ अब हामीले पढ्ने चाहिँ ब्याचलर्स डिग्री हो सो ब्याचलर्स डिग्रीमा चाहिँ यो यति धेरै इन्जिनियरिङ छ आफ्नो रियल इन्ट्रेस्ट के हो त्यसको बेसिसमा तपाईँले चाहिँ आफ्नो फिल्ड चुज गर्नु पऱ्यो र यो विच इन्जिनियरिङ भनेर मैले यहाँनिर तपाईँहरूलाई एउटा चाहिँ चित्र देखाएको छु अभियसली यो पुलहरू त्यसपछि चाहिँ यहाँ सर्वे गरेको देखिन्छ होइन त्यसपछि पुलहरू बनाएको यस्तै यति राम्रो रोडहरू देखिन्छ भवनहरू बनाएको देखिन्छ अभियसली हामीले हेर्ने बित्तिकै थाहा पाइसक्यौँ यो चाहिँ सिभिल इन्जिनियरिङसँग रिलेटेड हो र सिभिल इन्जिनियरिङ पढ्दै गर्दा के कसो गर्नुपर्छ के छ यसको चाहिँ फ्युचर स्कोप्सहरू भन्ने चिज हाम्रो नेक्स्ट सेसनमा चाहिँ तपाईँको जियोमेटिक्स त्यसपछि सिभिल इन्जिनियरिङ र आर्किटेक्चर इन्जिनियरिङको बारेमा हाम्रो इन्जिनियर दिवस महिनाले सरले तपाईँहरूलाई क्लियर बनाउनुहुनेछ सो नेक्स्टमा हाम्रो यो जति पनि चाहिँ तपाईँले देख्नु भएको छ चाहिँ इलेक्ट्रिकलसँग रिलेटेड यो चाहिँ स्टेसन सब स्टेसन्सहरू देख्नु भएको छ होइन यो चाहिँ पावर ग्रिडहरू चाहिँ यो ट्रान्समिसन डिस्ट्रिब्युसनको कुराहरू देख्नु भएको छ सबै रिलेटेड चिजहरू भनेको इलेक्ट्रिकलसँग रिलेटेड चिजहरू यदि तपाईँलाई इलेक्ट्रिकल इन्जिनियर बन्छु भन्ने इच्छा छ भने तपाईँले नेपालमा रहेर विभिन्न विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजमा अथवा युनिभर्सिटिजहरू नै छन् होइन जसमा तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न सक्नुहुन्छ र त्रिभुवन विश्वविद्यालय अन्तर्गत म चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पढ्छु भन्नुभयो भने कोर्सको नाम नै इलेक्ट्रिकल इन्जिनियरिङ भनेर छ त्यसमा पढ्न पाउनुहुन्छ